sponsored by Jagadamba Premium Chakiyada. Real burst apple, light and refreshing. Prime blade bata baneko shakha ko door steel ra TMT chhad nai prayog garau. LG door and door refrigerator. CG smart TV. Panchakanya group ko stainless steel water tank prayog garau. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज म प्रकाश चन्द्र दाहाल कार्यक्रम हो अपरेसन बिग न्युज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तरकथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ मानिसलाई सबैभन्दा छिटो गन्तव्यमा पुर्याउने एक मात्रै साधन हो हवाई जहाज हवाई सेवा महँगो भए पनि सहज र छिटो गन्तव्यमा पुग्न सकिने सेवाको रूपमा परिचित रहेको छ तर हवाई उडानका लागि नेपाली आकाश भने विश्वमै असुरक्षितको सूचीमा परेको छ नेपाली आकाशमा भइरहने विमान दुर्घटना र विमान कम्पनीहरूले लागू गर्नुपर्ने मापदण्ड कार्यान्वयन नगर्दा नेपालको अन्तर्राष्ट्रिय बेइज्जती भइरहेको छ किन नेपाली आकाश कालो सूचीमा पर्यो अन्तर्राष्ट्रिय जगतमा कालो सूचीबाट हटाउन सरकारी प्रयास किन भएन नेपालमा अहिलेसम्म साना ठुला गरेर 70 भन्दा बढी हवाई दुर्घटना भइसकेका छन् 2072 सालमा त 3 विमान दुर्घटना भए आखिर किन हवाई दुर्घटना बढिरहेका छन् त्यसमा पनि नेपाली हवाई सेवाको इतिहास धेरै लामो छैन त्यसमाथि विश्वकै खतरनाक विमानस्थल पनि नेपालमै रहेको छ नेपाली हवाई आकाशको उडान दुर्घटनाको तथ्य नेपालका डरलाग्दा विमानस्थल र ईयूको कालो सूचीमा परेको हाम्रो वायु सेवाको अपरेसन गर्छौँ आजको बिग न्युजमा दर्शकहरू संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको अडिट रिपोर्ट र युरोपियन युनियन ईयूको स्थलगत रिपोर्टका आधारमा नेपालका हवाई कम्पनीहरूलाई असुरक्षित भएको भन्दै कालो सूचीमा सूचीकृत गरिएको छ नेपाली वायु सेवालाई आइकाओ र ईयूले त्यत्तिकै कालो सूचीमा राख्ने निर्णय गरेका होइनन् युनिभर्सल अडिट प्रोग्राम अन्तर्गत सन् 2009 पहिलो पटक गरिएको वृहत अडिटले चिन्ताजनक तथ्यहरू बाहिर ल्याएपछि नै नेपालको उड्डयन क्षेत्रप्रति आइकाओ र ईयूले निगरानी बढाउँदै आएका थिए जुन आज पनि जारी छ हाम्रा वायु सेवा कम्पनीहरू सुधारको बाटोमा हिँड्न सकेनन् र कालो सूचीले निरन्तरता पाइरह्यो संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको अडिट रिपोर्ट र आफ्नै स्थलगत अध्ययनलाई आधार बनाएर युरोपियन युनियन ईयूले नेपालका आन्तरिक हवाई कम्पनीहरूलाई असुरक्षित ठहर्याउँदै फेरि पनि कालो सूचीमा दर्ज गरेको छ तर आइकाओको पछिल्लो अडिट रिपोर्ट र ईयूको कालो सूचीको निर्णय रातारात आएको थिएन युनिभर्सल अडिट प्रोग्राम अन्तर्गत 2009 पहिलो पटक गरिएको वृहत अडिटले चिन्ताजनक तथ्यहरू बाहिर ल्याएपछि नै नेपालको उड्डयन क्षेत्रप्रति आइकाओ र ईयूले निगरानी बढाएका हुन् अडिटले विशेष गरी हवाई सुरक्षाको प्रभावकारी कार्यान्वयनमा 57% कमजोरी रहेको देखाएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले सुधारात्मक कार्ययोजना बनाएर आइकाओलाई त पठायो तर व्यवहारमा लागू भएन आइकाओले सन् 2009 औल्याएका कमजोरी सम्बोधन भए कि भएन भन्ने अनुगमन गर्न आइकाओको अर्डिनेटेड भ्यालिडेसन मिसन आइसिभिएमको टोली स्थलगत अध्ययनको लागि 16 जुलाई 2013 नेपाल आयो तर आइसिभिएमको स्थलगत अध्ययनपछि तयार पारिएको प्रतिवेदनमा पनि नेपालको उड्डयन सुरक्षामा अपेक्षाकृत सुधार देखिएन
पछिल्लो अडिटमा नेपालको कमजोरी 57% घटेर 45% झरेको छ, जबकि उक्त मापदण्डको विश्वव्यापी औसत अङ्क 38 रहेको छ। आइकाओले नेपाललाई हवाई सुरक्षाको हिसाबले विश्वका सबैभन्दा खराब 12 मुलुकमा राखेको छ। बढ्दो हवाई दुर्घटना र आइकाओको अडिट रिपोर्टलाई आधार बनाएर ईयूले सन् 2009 को अडिटले औलाएका कमजोरी हटाउन सुधारका के कस्ता कदम चालिएका छन् त्यसको विस्तृत विवरण पठाउन सेप्टेम्बर 2012 पत्र लेखेको थियो, तर यसलाई नेपालमा गम्भीरताका साथ हेरिएन। अक्टोबर 2012 ईयूले जवाब पठाएसँगै प्राधिकरणले आइकाओलाई फलोअप अडिटका लागि गरेको अनुरोध अनुसार आइसिभीएमले टोली नेपाल पठाएको थियो। आइसिभीएम टोली नेपाल आएको थियो। फेब्रुअरी 2013 फेरि ईयूले विमान सञ्चालन अनुमति एओसी प्रक्रिया र दुर्घटनाहरूको छानबिन टोलीले गठन गरेको सिफारिसहरूको विवरण पठाउन भन्यो। एकातिर प्राधिकरणले समयमा विवरण पठाउन सकेन भने अर्कोतर्फ नेपाल आएको ईयूको टोलीले एओसी विमान सञ्चालन अनुमति जारी गर्दा आइकाओको मापदण्ड पुरा नभएको प्रतिवेदन दियो। त्यसपछि ईयूले हवाई सुरक्षा सूची एभिएसन सेफ्टी लिस्टमा नेपाललाई समावेश गरेको थियो, जुन कालो सूचीमा पर्नुभन्दा एक चरण पहिलेको अवस्था हो। प्राधिकरणको अनुरोधमा फेब्रुअरी 2014 ईयूले नेपालको हवाई सुरक्षाको स्थिति अध्ययन गर्न फेरि एउटा प्रतिनिधिमण्डल पठायो। उक्त प्रतिनिधिमण्डलले प्रतिवेदन बुझाउनु अघि नै 16 फेब्रुअरीमा पोखराबाट जुम्ला उडेको नेपाल वायुसेवा निगमको ट्विनटर विमान अर्घाखाँचीमा दुर्घटनामा पर्यो, जसमा चालक दलका 3 सदस्यसहित 18 जनाको ज्यान गयो। त्यस दुर्घटनासँगै कालो सूचीबाट हट्ने सम्भावना पुरै टरेर गयो। 2016 आइकाओले गरेको अडिट रिपोर्टले नेपालको कमजोरी 58.6% औल्याएको छ। विश्वव्यापी मान्यता अनुसार 63.5% पुर्याउन सके मात्रै नेपाल कालो सूचीबाट हट्नेछ। जुन युसोपको अडिट मे 2009 भएको अडिट थियो, त्यति बेला चाहिँ के भन्दाखेरि उहाँहरूको चाहिँ स्ट्यान्डर्ड सबैलाई चाहिँ इभ्यालुएट गर्दाखेरि के भन्दाखेरि हाम्रो इफेक्टिभ इम्प्लिमेन्टेसन 43% मात्र थियो, र यसैलाई चाहिँ के भन्दाखेरि 2013 आइसिभिएम भनेर भएको थियो, यो भ्यालिडेसन मिसन हो। यो भ्यालिडेसन मिसन जुलाई 2013 यसलाई इभ्यालुएट गर्दाखेरि हाम्रो चाहिँ धेरै सुधार भएको अवस्था आयो। जस्तै त्यति बेला चाहिँ के भयो भन्दाखेरि 2009 हाम्रो 43% थियो भने 2013 आएर हाम्रो इफेक्टिभ इम्प्लिमेन्टेसन 55.8 भयो। यति मात्र होइन, नेपाल वायुसेवा निगमले ल्याउन लागेको 58 सिट क्षमताको चिनिया जहाज AM-60 टाइप अप्रुभल सर्टिफिकेट उडान योग्य प्रमाणपत्र दिने घटनाले पनि ईयूलाई थप चिढ्याएको देखिन्छ। ईयूले AM-60 उडान योग्य प्रमाणपत्र दिएकोमा नागरिक उड्डयन प्राधिकरणलाई मौखिक असन्तुष्टि मात्र जनाए पनि आइकाओले लिखित रूपमै असहमति जनाएको छ। प्राधिकरणका पूर्व नायब महानिर्देशक शम्भू अधिकारीको नेतृत्वमा गठित समितिले दिएको सुझाव प्रतिवेदनलाई आधार बनाएर प्राधिकरणले प्रमाणपत्र जारी गरेको थियो, तर चीनमा निर्मित AM-60 अमेरिका र युरोपमा त्यस्तो प्रमाणपत्र पाउन सकेको छैन। जहाजको प्राविधिक र सुरक्षा पक्षको अध्ययन गर्न स्वतन्त्र विज्ञहरू सम्मिलित आयोग गठन गरी त्यसकै सुझावको आधारमा अनुमति दिइनुपर्ने आइकाओले मान्यता राख्दै आएको छ। यता ईयूले प्रतिबन्ध फुकुवाका लागि एओसी पाइलट भर्ना र प्राविधिक जनशक्तिको लाइसेन्स दिने प्रक्रिया पारदर्शी हुनुपर्ने लगायत 3 चेकलिस्टलाई जोड दिने गरेको छ। एओसी नवीकरण गर्दा कडाई गर्नुपर्ने र तोकिएको मापदण्ड पुरा नगर्ने तर सञ्चालनमा रहेको हवाई कम्पनीको लाइसेन्स निलम्बनदेखि खारेजसम्म गर्नुपर्ने ईयूको शर्त छ। आइकाओको मापदण्ड अनुसार एओसी लागू गर्ने हो भने नेपालमा सञ्चालित अधिकांश विमान कम्पनी बन्द हुने विज्ञहरूको तर्क छ। तर कसरी कालो सूचीबाट हटाउने भन्ने विषयमा न त सुधार उन्मुख काम हुन सकेको छ, न त कूटनीतिक पहल नै। बढ्दो हवाई दुर्घटना, उड्डयन क्षेत्रको सुरक्षा र मापदण्डप्रति आइकाओ र ईयू जस्ता निकायले चासो देखाउन थालेपछि त्यसका बाछिटा समग्र पर्यटन क्षेत्रमा पर्न थालेको छ। सन् 2013 त युरोपमा नेपाली विमान कम्पनीहरूले उडान भर्न समेत प्रतिबन्ध लगाइएको छ। ईयूले त नेपालका हवाई कम्पनीहरू यात्रा नगर्न समेत अपिल गर्दै आएको छ। ईयूको निर्णयपछि त्यहाँका बिमा कम्पनीले नेपाल आउने युरोपेली पर्यटकको हवाई यात्राका दौरानको जोखिम वहन गर्न बन्द गरेको छ। यसको असर नेपालको आन्तरिक उड्डयन क्षेत्रमा मात्र नभई समग्र पर्यटन क्षेत्रमै देखिन थालेको छ। नेपाल आउने मध्ये औसत मात्रामा युरोपेली पर्यटकले बढी खर्च गर्ने गरेको अध्ययनले देखाएको छ।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले नेपालका विमान सेवालाई असुरक्षितको सूचीमा राखेको छ भने नेपाली आकाशमा युरोपेली एयरलाइन्सका विमानले उडान गर्ने गरेका छैनन्। आइकाओको मापदण्ड र सुझावलाई नेपाली विमान कम्पनीहरूले पालना गर्न नसक्दा नेपाली आकाश असुरक्षित छ नै विमान दुर्घटनाका श्रृङ्खला पनि बढ्दै गएका छन् र सबैभन्दा दुःखद कुरा त नेपाली विमान कम्पनीहरू कालो सूचीमा समावेश भएका छन्। यस्तो विडम्बनापूर्ण र अन्तर्राष्ट्रिय लज्जाको विषयमा नेपाली निकाय मुख दर्शक बन्नु गैर जिम्मेवारीको पराकाष्ठा होइन र एबिसी रिपोर्टर बिपी पोखरेल काठमाडौँ। आइतबार मात्रै चालक दलका सदस्य सहित 91 जना यात्रु लिएर सिरियातर्फ गइरहेको रसियाको एक विमान ब्ल्याक सीमा दुर्घटनाग्रस्त भयो। रसियाको दक्षिण सहर सोचीमा अवस्थित विमानस्थलबाट स्थानीय रसियाली सैनिक लिएर उडेको उक्त विमानमा सवार सबैको ज्यान गएको छ। रुसको रक्षा मन्त्रालयले दिएको जानकारी अनुसार TU-154 विमानमा सेनाका अधिकारीहरू, उनीहरूका साङ्गीतिक समूह र केही पत्रकारहरू समेत सवार रहेका थिए। यो त भयो आइतबार मात्रै भएको विमान दुर्घटनाको ताजा जानकारी। नेपालमा पनि यस्ता दुर्घटनाहरू भइरहन्छन्। त्यति मात्रै होइन, नेपालको एक मात्रै विमानस्थल चराको कारण समेत पटक पटक बन्द हुँदै आउनुले EU कालो सूचीमा परेको अनुमान लगाउन सकिन्छ। नेपाली हवाई आकाशमा भएका दुर्घटनाको इतिहास केलाउँछौँ एकैछिनको ब्रेकपछि। एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS। एबिसी न्युज नेपाल डाउनलोड युर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी नेपाली हवाई आकाशको उडान दुर्घटनाको डरलाग्दो तथ्य, नेपालका जोखिमपूर्ण विमानस्थल र EU कालो सूचीमा परेको हाम्रो वायु सेवाको विषयमा केन्द्रित छौँ। नेपाली आकाशमा विभिन्न एयरलाइन्सका विमानहरू दुर्घटना भइसकेका छन्, जुन तथ्य निकै डरलाग्दो छ। 2072 सालको नेपाली हवाई यात्राको इतिहास हेर्ने हो भने अहिलेसम्म नेपालमा 70 जहाज दुर्घटनामा परिसकेका छन्। विमान दुर्घटनाको विषय भू धरातल तीव्र गतिको मौसमी फेरबदल, पर्याप्त सूचना सङ्कलन र सूचना प्रवाह गर्न विमानस्थलमा आधुनिक उपकरणको अभाव, पुराना मोडलका जहाजमा उपयोगी प्रविधि जडान नगरिनु लगायतका कारण रहेको विज्ञहरूको तर्क छ। नेपाली आकाशमा भएका दुर्घटनाको नालीबेली हेर्नुहोस् अब। नेपाली आकाश कति असुरक्षित छ भन्ने कुरा नेपालमा भएका हवाई दुर्घटनाले पनि पुष्टि गर्दछ। नेपालमा हवाई दुर्घटनाको पहिलो घटना 6 अक्टोबर 1973 भएको थियो। नेपाल वायुसेवा निगमको क्यानाडामा निर्मित DHC-6 ट्विन अटर 300-99NAVG लुक्ला विमानस्थलमा दुर्घटना भएको थियो। सो दुर्घटनामा चालक दलका 3 सदस्य र 3 यात्रु घाइते भएका थिए। नेपाल वायुसेवा निगमकै काठमाडौँबाट लुक्लाको लागि उडेको अर्को विमान सन् 1991 जुन 9 तारिखका दिन दुर्घटनामा पर्यो। क्यानाडामा बनेको DHC-6 ट्विन अटर 300-9NAVA खराब मौसमका कारण दुर्घटनामा परेको थियो। सो दुर्घटनामा चालक दलका 3 र अन्य 14 यात्रुको ज्यान गएको थियो। जुलाई 1992 थाई एयरलाइन्सको विमान दुर्घटना हुँदा विमानमा सवार 113 जनाको ज्यान गएको थियो। थाई एयरबसको 304 नम्बरको उक्त विमान काठमाडौँ अवतरण गर्ने क्रममा पहाडमा ठोकिएर दुर्घटनाग्रस्त भएको थियो। पाकिस्तान एयरलाइन्सको विमान 28 सेप्टेम्बर 1992 ललितपुरको भट्टे डाँडामा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा 167 जनाको ज्यान गएको थियो। सन् 1995 जनवरी 17 नेपाल वायुसेवा निगमको DHC-6 ट्विन अटर 309 HAVI
विमान काठमाडौँबाट रुम्जाटार जाने क्रममा धावन मार्गमा रहेको खराबीका कारण दुर्घटनामा परेको थियो। सो दुर्घटनामा चालक दलका 3 सदस्य र 21 यात्रुमध्ये एकजना चालक दलका सदस्य र एक यात्रुको मृत्यु भएको थियो। सेप्टेम्बर 5, 1999 नेकोन एयरको 100 विमान पोखराबाट काठमाडौँ आउने क्रममा दुर्घटनामा परेको थियो। नेपाल टेलिकमको टावरमा ठोकिएर विमान दुर्घटना हुँदा चालक दलका 5 र 10 यात्रु गरी 15 जनाको ज्यान गएको थियो। 25 मे 2004 काठमाडौँबाट लुक्ला जाने क्रममा यति एयरलाइन्सको DHC-6309NFD ट्विनटर विमान लुक्ला विमानस्थल नजिकै खराब मौसमको कारण लामजुरा पहाडमा ठोकिएर दुर्घटनामा परेको थियो। कार्गो विमान दुर्घटनामा चालक दलका 3 सदस्यको मृत्यु भएको थियो। सोही वर्ष अक्टोबर 1 सीता एयरवेजको डोनियर 228 विमान लुक्ला विमानस्थलमा अवतरणको क्रममा दुर्घटनाग्रस्त भएको थियो। विमानको अघिल्लो गियर फसेका कारण दुर्घटना हुँदा 2 दिनसम्म विमानस्थलको धावन मार्ग नै अवरुद्ध बन्न पुगेको थियो। 2005 जुन 30 गोर्खा एयरलाइन्सको डोनियर 228 विमान लुक्ला विमानस्थलमा धावन मार्गमा धसिएर दुर्घटनाग्रस्त हुँदा चालक दलका 3 र त्यसमा सवार 9 यात्रु घाइते हुन पुगेका थिए। 8 अक्टोबर 2008 यति एयरलाइन्सको विमान अवतरणको क्रममा आगलागी भएपछि विमानमा सवार 18 मृत्यु भएको थियो भने चालकलाई सकुशल उद्धार गरिएको थियो। December 28, 2008 नेपाल वायुसेवा निगमको ट्विनेटर DHC-CG-309NABM विमान उडान भर्ने क्रममा दुर्घटनामा परेको थियो। 2010 अगस्त 24 अग्नि एयरको विमान मकवानपुरमा दुर्घटनाग्रस्त हुँदा विमानमा सवार 14 ज्यान गएको थियो। त्यस्तै सोही वर्षको December 16 लामीडाँडाबाट काठमाडौँ आउँदै गरेको तारा एयरको विमान ओखलढुङ्गाको श्रीचौर माने डाँडामा ठोकिएर भएको दुर्घटनामा 22 भुटानी नागरिकले ज्यान गुमाएका थिए। 2011 सेप्टेम्बर 25 ललितपुरको विशंखु नारायणमा बुद्ध एयरको विमान दुर्घटना हुँदा विमानमा सवार सबै 19 ज्यान गुमाएका थिए। त्यस्तै 2012 मे 14 अग्नि एयरको डोनियर विमान जोमसोमबाट पोखरा आउने क्रममा विमानस्थल नजिकैको डाँडामा ठोकिएर भएको दुर्घटनामा चालक दलका 3 सदस्यसहित 16 यात्रुको ज्यान गएको थियो। नेपालमा विमान दुर्घटनाको इतिहासमा अर्को दुर्घटना 28 सेप्टेम्बर 2012 सीता एयरको 9NAHA डोनियर विमान त्रिभुवन विमानस्थलबाट सोलुको लुक्लाको लागि उडेको केही बेरमै मध्यपुर ठिमी नगरपालिका 16 स्थित मनोहरा किनारमा खस्दा विमानमा रहेका सबै 19 मृत्यु भएको थियो। 16 मे 2013 नेपाल वायुसेवा निगमको 9NABO विमान जोमसोम विमानस्थलमा दुर्घटना हुँदा 6 घाइते भएका थिए। सन् 2014 काठमाडौँबाट जुम्लाको लागि उडेको नेपाल वायुसेवा निगमको 9NABB ट्विनटर विमान अर्घाखाँचीको खिदिममा दुर्घटना हुँदा विमानमा सवार चालक दलका 3 सदस्य 1 बालकसहित 15 यात्रु गरी 18 ज्यान गएको थियो। यी त सार्वजनिक भएका घटना मात्रै हुन्, त्यसबाहेक पनि विमान दुर्घटना हुने क्रम रोकिएको छैन। नेपालको हवाई उडान असुरक्षित भएको भनी विश्वमा नकारात्मक सन्देश गएको छ। यसलाई सकारात्मक बनाउन तत्कालै सुधार थाल्नु आवश्यक छ। नेपाली आकाश तथा विमान कम्पनी पनि कालो सूचीमा पर्नुको मुख्य कारण हवाई दुर्घटना नै हो भन्ने कुरा सरकारवाला निकायलाई राम्ररी जानकारी छ, तर दुर्घटना न्यूनीकरणका लागि आवश्यक कदम चालिएको भने छैन भन्दा फरक पर्दैन। 2009 देखि 2016 कम्पेयर गर्दाखेरि आइकाओले राखेको 8 क्रिटिकल इलिमेन्ट्सको आधारमा इभ्यालुएसन हुँदाखेरि हामी हाम्रो यो बिचमा चाहिँ निकै प्रगति भएको अवस्था छ। र हाम्रो एउटै मात्र चाहिँ प्रब्लम के छ भन्दाखेरि अहिले इफेक्टिभ इम्प्लिमेन्टेसनमा हामी पछि परेको चाहिँ एउटै मात्र ठाउँ भनेको चाहिँ EIG छ, एक्सिडेन्ट इन्भेस्टिगेसन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ ABC रिपोर्टर BP पोखरेल काठमाडौँ। हरेक दुर्घटना पश्चात उडान सुरक्षा सम्बन्धी विभिन्न प्रश्नहरू उठ्नु स्वाभाविक हो। विश्वभर भइरहेका जहाज दुर्घटनामा 80% मानवीय कारण रहेको अनुसन्धानले देखाएको छ भने नेपालमा भएका हवाई दुर्घटनामा 95% मानवीय त्रुटि रहेको विभिन्न अध्ययन प्रतिवेदनबाट देखिएको छ। धेरै सावधानी अपनाउने र अनुभवी भनी कहलिएका चालकहरूले उडाएका विमान दुर्घटनामा पर्दा पनि प्रतिवेदनले मानवीय कमजोरी नै हो भनी
ठहर गर्ने गरेको छ। यस्तै यस्तै कारणले ईयूले नेपाली वायु सेवा खतराको सूचीमा दर्ज गरेको हुनुपर्छ। राज्यको नियामक निकायको जवाब देखाउँछौ एकैछिनको ब्रेकपछि। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी नेपाली हवाई आकाशको उडान दुर्घटनाको तथ्य, नेपालका डरलाग्दा विमानस्थल र ईयूको कालो सूचीमा परेको हाम्रो वायु सेवाको विषयमा केन्द्रित छौँ। हवाई सेवालाई प्रभावकारी र व्यवस्थित बनाउन नसक्नु राज्यको ठुलो भूल हो। सानो लापरवाहीका कारण हुनसक्ने ठुलो क्षतिलाई नियन्त्रण गर्न राज्यले कानुन नबनाउनु र सरकारी वायु सेवा कम्पनीले नै अन्तर्राष्ट्रिय मापदण्ड लागू नगराउनु जस्ता सामान्य त्रुटिको शिकार नेपाली वायु सेवा बनिरहेको छ। तर पनि नागरिक उड्डयन प्राधिकरण र मन्त्रालय एक्सन लिन चाहिरहेका छैनन्। आफै पाइलट भएका हालका नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीले त केही गर्नुपर्ने हो, तर उनको कार्यकालमा पनि सिन्को भाँचिनेवाला देखिँदैन। के गर्दैछ हाम्रो सरकारी संयन्त्र कालो सूचीबाट नाम हटाउन? सन् 2009 सुरु भएको नेपाली आकाशलाई कालो सूचीमा राख्ने कार्यले सन् 2016 सकिन लाग्दा समेत निरन्तरता पाएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई दिएका मापदण्ड कार्यान्वयन गर्न नसक्दा कालो सूचीको यात्राले विश्राम लिन सकेको छैन र आइकाओको अडिट रिपोर्टलाई आत्मसात गर्दै युरोपियन युनियनले पनि नेपाली आकाश र हवाई सेवा कम्पनीहरूलाई कालो सूचीमै सूचीकृत गर्दै आएको 7 वर्ष पुरा भएको छ। आखिर किन पर्यो त नेपाली आकाश र विमान कम्पनी आइकाओ र ईयूको कालो सूचीमा? 2009 चाहिँ युसोपले अडिट गर्यो र टी एससिसीको आधारमा चाहिँ यिनीहरू चाहिँ विभिन्न चरणमा हामीलाई के भन्दाखेरि उहाँहरूले चाहिँ यो के कस्तो प्रगति भइरहेछ भनेर भन्यो, त्यसको हामीले एन्सर पठाउँछौँ होइन। त्यो एन्सरलाई फेरि भ्यालिडेट गर्नुहुन्छ होइन। हामीले एन्सर पठायो भन्दैमा चाहिँ त्यसलाई मान्नै पर्छ भन्ने छैन, त्यसलाई फेरि भ्यालिडेट गर्छ। यसरी भ्यालिडेट गर्दै गर्दै गएर चाहिँ के भन्दाखेरि यो एससिसीमा परेको अवस्था हो। आइकाओ र ईयूले नेपाली विमान कम्पनीलाई कालो सूचीमा समावेश गर्नुको मुख्य कारण नेपालको हवाई सुरक्षामा अपनाउनु पर्ने सावधानीकै अभाव प्रमुख कारण हो। विगत 8 वर्षसम्म नेपाली आकाश र हवाई कम्पनी कालो सूचीमा रहिरहनु पनि नेपाली विमान निरन्तर दुर्घटनामा पर्नु नै हो। नेपाली आकाश यतिसम्म असुरक्षित थियो कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कुनै गन्तव्यको लागि उडेको विमान अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्पर्क बाहिर पुगेपछि र अवतरण गर्ने विमानस्थलको सम्पर्क नाउन्जेल कहाँ छ भन्ने पहिचान गर्ने संयन्त्र थिएन। निरन्तर आइकाओको दबावपछि बल्ल प्राधिकरणले सिस्टम अपग्रेडको काम गरिरहेको छ, जसले दुर्घटना न्यूनीकरणमा सघाउ पुग्नेछ। दुर्घटना न्यूनीकरण गर्न नसक्दा हट्न नसकेको कालो सूचीको दाग हट्न सक्छ भन्ने विश्वास प्राधिकरणले लिएको छ। यो एक्सिडेन्ट इन्भेस्टिगेसन भनेको सिभिल एभिएसन अथोरिटी अफ नेपालको रेगुलेटरी पार्टले गर्नुभन्दा यो चाहिँ के भन्दाखेरि हुन त अब दोष अरूलाई बन्छाउने कुरा हुँदैन, यो चाहिँ के भन्दाखेरि मन्त्रालयले गर्ने काम हो। यो हाम्रो मिनिस्ट्री अफ कल्चर टुरिज्म एन्ड सिभिल एभिएसनले गर्ने काम हो र त्यसमा चाहिँ के भन्दाखेरि केही खासै प्रगति भएको अवस्था देखिएको छैन। त्यसो त हरेक वर्ष फेरिने सरकार र बन्ने पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले आफ्नो कार्यकालमा नेपाली आकाश र विमानलाई कालो सूचीबाट हटाउने प्रतिबद्धता जनाउँछन्, तर त्यो प्रतिबद्धता देखावटी मात्रै हुँदा प्रत्येक वर्ष रोग निराकरण हुने होइन बल्झिँदै गइरहेको हुन्छ। र यस वर्ष पनि कालो सूचीबाट हटाउन सरकार असफल भएको छ। सन् 2013 ईयूले नेपाली एयरलाइन्सलाई कालो सूचीमा राख्दै आएको छ भने सन् 2009 नेपाली आकाश अझै जोखिमपूर्ण रहेको सन्देश आइकाओ र ईयूले दिन थालेको छ।
सरकारले कालो सूचीबाट हटाउन गम्भीर पहल गरेको बताए पनि ईयूले नेपाली एयरलाइन्सहरूलाई युरोपमा उडानको अनुमति नदिने गरी कालो सूची राख्ने निर्णयलाई निरन्तरता दिँदै आएको छ। तर जिम्मेवार निकायहरू एक अर्कालाई दोषारोपण गरेर उम्कने प्रयासमा लागिरहेका छन्। ईयूले नेपाली हवाई सेवा कम्पनीले सुरक्षा मापदण्ड पुरा नगरेको आरोपमा कालो सूचीबाट हटाएको छैन भने नेपाली वायु सेवा कम्पनीहरू सुधार गर्ने पक्षमा देखिएका छैनन्। एयर डाइनेस्टी, एयर काष्ठमण्डप, बुद्ध एयर, फिस्टल एयर, गोमा एयर, हिमालयन एयरलाइन्स, मकालु एयर, मनाङ एयर, माउन्टेन हेलिकप्टर्स, मुक्तिनाथ एयर, नेपाल वायु सेवा निगम, सौर्य एयरलाइन्स, श्री एयरलाइन्स, सिमरिक एयर, सीता एयर, तारा एयर र यति एयरलाइन्स ईयूको कालो सूचीमा कायमै रहेका छन्। यसले अब नयाँ विमान ल्याएर युरोपका लागि उडान भर्ने नेपाल वायु सेवा निगमको योजनामा धक्का लागेको छ। अन्तर्राष्ट्रिय रूपमा राम्रो कूटनीतिक पहल नगर्नुले पनि ईयूले नेपाली हवाई सेवालाई कालो सूचीमा कायमै राखेको हो। तर नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता नेपाल कालो सूचीबाट हट्ने अन्तिम तयारीमा लागेको दावी गर्छन्। हाम्रो 2009 हुँदाखेरि 20.4 थियो यसको इफेक्टिभ इम्प्लिमेन्टेसन भने आइसिबिएम जुलाई 2013 गर्दा पनि 20.4 बस्यो र त्यस्तै चाहिँ भ्यालिडेसन टिम 2016 पनि 20.4 बस्यो भन्नाले यसमा इम्प्रुभ हुन सकेको छैन। र 2009 चाहिँ जुन युसोकको अडिट हुँदाखेरि हाम्रो लिगल पार्ट निकै कमजोर थियो भने त्यति बेला चाहिँ 2009 लिगल पार्ट चाहिँ 22.7 मात्र हाम्रो इफेक्टिभ इम्प्लिमेन्टेसन भएको थियो। जबकि चाहिँ 2016 आएर हामीले कम्पेयर गर्ने हो भने यो चाहिँ 69.57 भन्नाले हाम्रो प्रत्येक क्षेत्रमा अहिले राम्रो प्रगति भइरहेछ र यही प्रगति कायम रह्यो भने हामी चाहिँ चाँडै नै यो जुन एससिसी आइकाओको जुन एससिसी लिस्टबाट चाहिँ हामी हट्न सक्छौँ। प्रवक्ताको भनाइमा विश्वास गर्ने कुनै आधार छैन, उनी केवल जनतालाई भ्रम छर्ने काम मात्रै गरिरहेका छन् भन्दा फरक नपर्ला। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर बिपी पोखरेल काठमाडौँ। दर्शकहरू, नेपाली हवाई सेवाको इतिहास धेरै लामो नभए पनि 25 दौरानमा 70 दुर्घटना हुनु आफैमा भयावह तथ्याङ्क हो। त्यसमध्येको 90% दुर्घटना मानवीय त्रुटिका कारण भएको विभिन्न अध्ययनहरूले देखाउँदा पनि कमजोरी सच्याउने प्रयास नहुनु विडम्बना हो, जसको परिणाम नेपाली वायु सेवा कम्पनीहरू मानिस मार्नका लागि थापिएको धराप जस्तै देखिएको ईयूको ठहर छ। विश्वको सर्वोच्च शिखर सगरमाथा जाने स्वदेशी तथा विदेशी पर्यटकहरूले प्रयोग गर्ने सोलुखुम्बुको लुक्ला विमानस्थल र मुगुको तालचा विमानस्थल विश्वकै जोखिमपूर्णको सूचीमा पर्दा पनि विमानस्थलको स्तर उन्नति नगर्नु र सरकारी तथा निजी क्षेत्रद्वारा सञ्चालित विमानहरूले अन्तर्राष्ट्रिय मापदण्ड लागू गर्न चासो नदिनुले नेपालको अन्तर्राष्ट्रिय जगतमा बेइज्जती भइरहेको छ। राज्य सत्ताको साँचो बोक्नेहरूलाई अलिकति देशको विषयमा सोच्ने फुर्सद छ भने ईयूले विगत 7 कालो सूचीमा राख्दा पनि नेपालको नाम हटाउन किन पहल नगरेको? प्रचण्ड सरकारलाई यो विषयमा सोच्ने शक्ति मिलोस्। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। Sponsored by Jagadamba Premium Chakiyada. Real burst apple, light and refreshing. Prime blade bata baneko saakha ko tour steel ra TMT chhad nai prayog garau. LG door and door refrigerator. CG smart TV. Panchakanya group ko stainless steel water tank prayog garau.